हेलो एभ्रिवान, तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को कम्प्युटर साइन्स भन्ने विषयबाट केही पाठहरु हेरिरहेका छौं। यो भन्दा अगाडि हामीले पाठ 3 हेरेका थियौं। पाठ 3 मा रहेको थियो युजेज अफ कम्प्युटर, यानी कि कम्प्युटरको प्रयोग कहाँ र कसरी हुन्छ भनेर हामीले पाठ 3 मा हेरेका थियौं। त्यो भन्दा अगाडि चाहिँ हामीले पाठ 1 र पाठ 2 हेरेका थियौं भने आज हामी पाठ 4 हेर्ने छौं। लेसन 4 मा रहेको छ पार्ट्स अफ कम्प्युटर सिस्टम, यानी कि कम्प्युटर सिस्टमको विभिन्न भागहरू। आज हामी कम्प्युटर सिस्टमको भागहरूको बारेमा हेर्ने छौं। तपाईहरुले आज यो पाठबाट के सिक्नुहुन्छ भने यु विल लर्न अबाउट सीपीयू को बारेमा सिक्नुहुन्छ, मोनिटर, कीबोर्ड एन्ड माउस, स्पिकर एन्ड प्रिन्टर। तपाईहरुले चाहिँ आज सीपीयू, मोनिटर, कीबोर्ड एन्ड माउस, स्पिकर एन्ड प्रिन्टरको बारेमा सिक्नुहुन्छ। अब हामी लेसन तर्फ जाउँ है त। The human body is made of different parts like head, eyes, mouth, nose, hand and legs, etc. A computer has also many parts. Some basic parts of a computer are CPU, mouse, keyboard, monitor, printer and speaker. यहाँ चाहिँ के भनिएको हो भन्दाखेरि चाहिँ मानिसको शरीर विभिन्न अङ्गहरू मिलेर बनिएको हुन्छ है। यो चित्रमा पनि हेर्नुहोस् त, हामी मानिसको शरीर चाहिँ विभिन्न अङ्गहरू बनेर बनेको हुन्छ। जस्तै के हो त, टाउको भयो, आँखा भयो, नाक भयो, कान भयो, मुख, हात है र खुट्टाहरू। यस्तो यो विभिन्न अङ्गहरू बनेर चाहिँ हाम्रो मानिसको शरीरहरू बनेको हुन्छ। त्यस्तै कम्प्युटरको पनि विभिन्न भागहरू मिलेर पुरै कम्प्युटर सिस्टम बनेको हुन्छ। त्यो भागहरू चाहिँ के हो त, सीपीयू भयो, माउस भयो, कीबोर्ड, मोनिटर, प्रिन्टर एन्ड स्पिकर। यी भागहरू मिलेर चाहिँ पुरै कम्प्युटर सिस्टम बनिएको हुन्छ। अब हामी सीपीयू को बारेमा हेर्ने छौं। सीपीयू यानी कि सेन्ट्रल प्रोसेसिङ युनिट। सीपीयू भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो। CPU is the most important part of a computer. It does all the tasks that we want a computer to do. It controls all the other parts such as monitor, keyboard and mouse. These parts have to be connected to the CPU for them to work. यहाँ चाहिँ के भनिएको हो भन्दाखेरि चाहिँ CPU कम्प्युटरको एकदमै महत्त्वपूर्ण भाग हो है। यो चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो र यो चित्र चाहिँ CPU को हो। यसले हामीले चाहेको सबै काम गर्छ। CPU ले चाहिँ कम्प्युटरको अरु भागहरू कन्ट्रोल यानी कि नियन्त्रण गर्छ, जस्तै मोनिटर, कीबोर्ड र माउस। CPU ले चाहिँ के गर्दा रहेछ त, कम्प्युटरको अरु भागहरू जस्तै मोनिटर, कीबोर्ड र माउसहरू भयो, तिनीहरूलाई के गर्छ त, कन्ट्रोल यानी कि नियन्त्रण गर्छ। यी सबै भागहरू चाहिँ CPU सँग जोडिएको हुनुपर्छ अनि मात्रै काम हुन्छ है। यो मोनिटर, कीबोर्ड र माउसहरू के भयो त, यिनीहरू चाहिँ सबै CPU सँग जोडिएको हुनुपर्छ अनि मात्रै काम हुन्छ, नभए हुँदैन। यहाँनेरि मैले एउटा ह्युमन ब्रेनको चित्र पनि राखेको छु। यो चाहिँ हाम्रो दिमागको चित्र हो। मैले यो चित्र चाहिँ किन राखेको भन्दाखेरि चाहिँ CPU लाई चाहिँ ब्रेन अफ कम्प्युटर भनेर पनि भनिन्छ। किन भनिएको हो त, CPU ले चाहिँ सबै काम गर्छ। अघि पनि भनेको थिएँ, यहाँनेरि CPU एकदमै महत्त्वपूर्ण भाग हो र यसले सबै काम गर्छ र यसले अरु विभिन्न भागहरूलाई नियन्त्रण यानी कन्ट्रोल पनि गर्छ है। योसँग जोडिसकेपछि मात्रै कम्प्युटरमा काम हुन्छ, नभए काम हुँदैन। यदि हामीले माउस नै जोडेनौं, मोनिटर नै जोडेनौं, कीबोर्डै जोडेनौं भने केही काम पनि हुँदैन र यसले सबै काम गर्छ है। हाम्रो दिमागले पनि त सबै काम गर्छ नि है। यहाँनेरि हाम्रो नसा, नर्भ्सहरू सबै कनेक्टेड हुन्छ, त्यही भएर सबै काम गर्छ। हाम्रो दिमागले पनि सबै काम गर्छ। त्यही भएर चाहिँ CPU लाई चाहिँ ब्रेन अफ कम्प्युटर पनि भनिएको हो। अर्को रहेको छ मोनिटर। A monitor looks like a television screen. A monitor can show us photos, movies, games and other activities. A mouse pointer can be seen on a monitor. Often, whatever we type using a keyboard can be seen on a monitor. यो चाहिँ मोनिटरको चित्र हो। मोनिटर टिभी को स्क्रिन जस्तै देखिन्छ। तपाईहरुले पनि यहाँ देख्नुभयो होला, यो टिभी को स्क्रिन जस्तै देखिन्छ। मोनिटरमा हामी चित्र हेर्ने, फिल्म हेर्ने,
गेम्स खेल्ने र अन्य थुप्रै काम गर्न सक्छौं है। हामीले मोनिटरमा यहाँ पनि तपाईले देख्नु भएको छ, यहाँनिर चित्रहरू देख्नु भएको छ। हामी फिल्म पनि हेर्न सक्छौं, चित्र पनि हेर्न सक्छौं, गेम्सहरू पनि खेल्न सक्छौं। मोनिटरको स्क्रिनमा माउसको पोइन्टर देखिन्छ है। यो हाम्रो तपाईले यहाँ जे देख्नु भएको छ यो पनि मोनिटरको स्क्रिन हो। त्यसमा चाहिँ के देखिन्छ त माउसको पोइन्टर देखिन्छ। तपाईले यो एरो जस्तो देख्नु भएको छ, यो मैले चलाइराखेको हो, यो चाहिँ माउसको पोइन्टर हो। त्यो हामी कहाँ देख्ने रहेछौं त मोनिटरको स्क्रिनमा देख्ने रहेछौं। हामीले किबोर्डमा जे लेखे पनि मोनिटरमा देखिन्छ है। हामीले किबोर्डबाट जे टाइप गर्छौं त्यो सबै मोनिटरको स्क्रिनमा देखिन्छ। र तपाईहरुले यो देखिरहनु भएको छ नि, यो जे कुरा टाइप गरिरहेको यो पनि मैले सबै किबोर्डबाट टाइप गरेको हो र तपाईहरुले कहाँ देखिरहनु भएको छ त स्क्रिनमा, मोनिटरको स्क्रिनमा देखिराख्नु भएको छ। अब हामी किबोर्डको बारेमा हेर्ने छौं। A keyboard is used to write on a computer. We can also use a keyboard to give instruction to a computer. The buttons on a keyboard are called keys. The keys on which we see alphabet letters A to Z are called alphabet keys. Numbers 0 to 9 are called number keys. Keys with words like enter, backspace are called special keys. यहाँ चाहिँ के भनेको भन्दाखेरि किबोर्ड चाहिँ लेख्नको लागि प्रयोग हुन्छ। यो देख्नु भएको चित्र चाहिँ किबोर्ड हो है। यहाँबाट हामी चाहिँ विभिन्न अरु थुप्रै कुराहरू लेख्न सक्छौं। किबोर्ड कम्प्युटरलाई निर्देशन दिन पनि प्रयोग गरिन्छ है। इन्स्ट्रक्सन, कम्प्युटरलाई के गर्ने के नगर्ने भनेर इन्स्ट्रक्सन दिनको लागि पनि किबोर्डको प्रयोग हुन्छ। किबोर्डमा भएको बटन्सलाई कीज भनिन्छ। तपाईहरुले यो जुन किबोर्डमा देखिरहनु भएको छ नि थुप्रै बटनहरू, यसलाई चाहिँ के भनिन्छ त यिनीहरुलाई चाहिँ कीज भनेर भनिन्छ। हामीले किबोर्डमा देखेको ए देखि जेड सम्मको कीलाई अल्फाबेट की भनिन्छ है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर अल्फाबेट कीजहरु छ नि है। ए देखि जेड सम्म हुन्छ है, ए बी सी देखिको जेड सम्म हुन्छ। त्यही भएर यसलाई चाहिँ अल्फाबेट की भनेर भनिन्छ। 0 to 9 अथवा 0 देखि 9 सम्म भएको कीलाई चाहिँ नम्बर की भनिन्छ है। यहाँनिर तपाईहरुले 0 देखिको 9 सम्म देख्नुहुन्छ है। यो लाइनमा चाहिँ 0 देखिको 9 सम्मको कीजहरु छ। यो चाहिँ नम्बर भएको कारणले यसलाई चाहिँ नम्बर कीज भनिन्छ। अनि त्यहाँदेखि किबोर्डमा भएको इन्टर, ब्याकस्पेस कीहरुलाई चाहिँ स्पेशल की भनिन्छ है। हाम्रो किबोर्डमा इन्टर, ब्याकस्पेस भन्ने कीहरु पनि हुन्छ र त्यसलाई चाहिँ स्पेशल की भनेर भन्ने गरिन्छ। While typing, use space bar key, backspace key, enter key है। हामीले किबोर्डमा केही कुराहरू टाइप गर्दा चाहिँ हामी कुन की पनि प्रयोग गर्छौं त स्पेस बार की प्रयोग गर्छौं, ब्याकस्पेस की पनि प्रयोग गर्छौं र इन्टर की को पनि प्रयोग गर्छौं। हामी स्पेस बार की को बारेमा हेर्ने छौं। To leave some space between letters or numbers. This is usually the longest key in the bottom row and has nothing written on it. यहाँ चाहिँ के भनेको भन्दाखेरि चाहिँ अक्षर अथवा अंकको बीचमा ठाउँ छोड्नको लागि स्पेस बार की को प्रयोग गरिन्छ। यो चाहिँ सबैभन्दा लामो की हो जसमा केही पनि लेखिएको हुँदैन है। यो स्पेस बार की चाहिँ सबैभन्दा लामो की हो है। यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो जुन औंलाले देखाएको की छ नि सबैभन्दा लामो यो चाहिँ स्पेस बार की हो। अरु कीहरु कति सानो सानो छ तर यो स्पेस बार की चाहिँ एकदमै लामो छ र यसमा केही पनि लेखिएको हुँदैन है। यो चाहिँ कुनै पनि नम्बरहरु लेख्दा भयो अथवा अक्षरहरु लेख्दा भयो बीचमा ग्याप अथवा ठाउँ छोड्नका लागि प्रयोग हुन्छ है। यहाँनिर हेर्नुहोस् है, म तपाईलाई गरेर पनि देखाउने छु। अब यहाँनिर हेर्नुहोस् है, अब यो रो र एन्ड को बीचमा मैले ठाउँ छोड्नु पर्यो भने स्पेस कीलाई प्रेस गरे पनि यहाँनिर ग्याप हुन्छ है। हेर्नुहोस् है त है, यहाँनिर ग्याप भयो हो। यो चाहिँ के त स्पेस बार की क्लिक गर्यौं भने चाहिँ यहाँनिर हामीले ग्याप अथवा ठाउँ छोड्न सक्छौं। अब हामी ब्याकस्पेस की हेर्ने छौं। This is usually the last key in the numbered row. It is used to erase characters from right to left.
यो की चाहिँ नम्बर कीको लास्टमा हुन्छ। अघि मैले जुन नम्बर 0 to 9 देखाएँ नि, त्यो कीको त्यो लाइनको लास्टमा चाहिँ ब्याक स्पेस की हुन्छ। यसले चाहिँ दाहिनेदेखि देब्रे लेखिएको कुरालाई मेट्ने काम गर्छ। यो चाहिँ हाम्रो इरेजर जस्तै हो है। कुनै पनि कुराहरू हामीले मेट्न पर्यो भने दाहिनेदेखि लिएर देब्रे मेटिन्छ। अब यहाँ हेर्नुहोस् है त, म तपाईँलाई यो पनि गरेर देखाउने छु। अब हेर्नुहोस् है त, अब हामीलाई यो मेटाउनु पर्यो भने म यहाँ मेरो किबोर्डबाट ब्याक स्पेस थिचेँ भने यो मेटिन्छ। हेर्नुहोस् है त, देख्नुभयो मेटियो नि है। अघिको कुराहरू हो, यो चाहिँ ब्याक स्पेस कीको कारणले गर्दाखेरि हो। यो चाहिँ इरेजरको जस्तै काम गर्छ। अब हामी इन्टर कीको बारेमा हेर्नेछौँ। टु मुभ द नेक्स्ट लाइन, दिस इज फाउन्ड एट द एन्ड अफ द मिडल रो अफ लेटर्स है। अर्को लाइनमा जानको लागि इन्टर कीको प्रयोग हुन्छ। यो चाहिँ अक्षर भएको कीको अन्तिमतिर हुन्छ। जुन अघि हामीले अल्फाबेट की हेरेको थियौँ नि, एदेखिको जेड हो त्यो अल्फाबेट कीको अन्तिमतिर बीचको लाइनको अन्तिमतिर चाहिँ यो इन्टर की हुन्छ है। देख्नुभएको यो चित्र चाहिँ इन्टर कीको चित्र हो। यहाँ पनि देख्न सक्नुहुन्छ, यो चाहिँ इन्टर की हो। यो पनि म तपाईहरुलाई गरेर देखाउँछु। अब हेर्नुहोस् है त, हामी यो यहाँनिर बीचमा छौँ। अब हामी चाहिँ तल्लो लाइनमा जानु पर्यो भने मैले यहाँ मेरो किबोर्डमा इन्टर की थिचेँ भने है यहाँ तल जान्छ। देख्नुभयो, अर्को लाइनमा जान्छ। यो चाहिँ इन्टर कीको प्रयोगले गर्दाखेरि भएको हो। अब हामी माउसको बारे हेर्नेछौँ। A mouse is used to select an item shown on the monitor. The mouse usually has 2 buttons and a small wheel between the buttons. मनिटरमा देखाइएको कुरा सिलेक्ट गर्न माउसको प्रयोग गरिन्छ। माउसमा 2वटा बटन र सानो व्हील बीचमा हुन्छ है। 2टा बटन हुन्छ, लेफ्ट र राइट बटन। यहाँ देख्नु भएको छ, दायाँ र बायाँ बटनहरू हुने गर्छ र बीचमा चाहिँ स्क्रोल व्हील हुन्छ। यो चाहिँ गाडीको चक्का जस्तै हुने भएको कारणले यसलाई चाहिँ व्हील भनेर भनिएको हो र यो चाहिँ माउसको चित्र हो। हामी माउस चाहिँ के को प्रयोगको लागि गर्छौँ त हेर्नेछौँ है। टु सेलेक्ट एन आइटम वी फर्स्ट पोइन्ट टु द आइटम एन्ड देन क्लिक द बटन। कुनै कुरा चाहिएको छ भने पहिले हामी त्यो कुरा अथवा आइटममा जान्छौँ र लेफ्ट अथवा देब्रे बटन क्लिक गर्छौँ। म यो तपाईहरुलाई गरेर पनि देखाउने छु। यहाँ हेर्नुहोस् है त, हामीलाई चाहिँ अब यो चाहिएको छ अरे, यो आइटम चाहिएको छ भने सुरुमा हामी के गर्ने त, यो जुन माउसको पोइन्टर छ यसलाई चाहिँ हामीले यसमा लाने र लेफ्ट बटन, माउसको लेफ्ट बटनलाई एकचोटि क्लिक गर्दा यो सेलेक्ट हुन्छ। हेर्नुहोस् है त, क्लिक गर्यो, देख्नुभयो यो सेलेक्ट भयो। अर्को रहेको छ, टु स्टार्ट एन एक्टिभिटी वी डबल क्लिक द लेफ्ट बटन। गतिविधि सुरु गर्न हामी बायाँ बटनमा डबल क्लिक गर्दछौँ। त्यो चाहिँ के भनिएको भन्दाखेरि हेर्नुहोस् है त, यो फोल्डरलाई हामी लेफ्ट बटन चाहिँ डबल क्लिक गर्यो भने यसको एक्टिभिटीहरू सुरु हुन्छ भन्नाले यहाँनिर के छ त सबै हामी देख्न सक्छौँ है। यहाँ हेर्नुहोस् है त, मैले यहाँनिर डबल क्लिक गर्यो भने के हुन्छ हेर्नुहोस् है ध्यान दिएर है। देख्नुभयो त, हामीले लेफ्ट बटन डबल क्लिक गर्यो भने चाहिँ यो फोल्डर खुल्छ है। हामीले यहाँ देख्न पनि सक्छौँ। To control an activity, we click the right button. गतिविधि नियन्त्रण गर्न हामी दायाँ बटन क्लिक गर्दछौँ है। हामी के गर्ने के नगर्ने भनेर गर्नको लागि चाहिँ हामी चाहिँ दायाँ बटनलाई क्लिक गर्छौँ। हामीले राइट बटन क्लिक गर्यो भने चाहिँ के हुन्छ भनेर यहाँनिर हेर्नुहोस् है त, यो आइटमलाई हामीले राइट बटन यहाँनिर पोइन्ट गरेर राइट बटन क्लिक गर्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् है त, देख्नुभयो, राइट बटन क्लिक गर्यो भने चाहिँ यहाँनिर विभिन्न अप्सनहरू आउँछ। के गर्ने त, सेन्ड गर्ने हो कि, कट गर्ने हो कि, कपी गर्ने हो कि, यसलाई डिलिट पो गर्ने हो कि, रिनेम पो गर्ने हो कि भनेर चाहिँ विभिन्न अप्सनहरू आउने गर्छ। टु मुभ अप एन्ड डाउन अ पेज वी युज द व्हील अर स्क्रोल बटन। एक पृष्ठ माथि र तल सर्नको लागि हामी व्हील वा स्क्रोल बटन प्रयोग गर्दछौँ है। यो बिचको जुन स्क्रोल बटन यसको चाहिँ के काम हो भन्दाखेरि चाहिँ
कुनै पनि पेज अथवा कुनै पनि वर्डहरूलाई भयो तलमाथि गर्नका लागि चाहिँ हामी यसको प्रयोग गर्छौं है। अब यहाँनिर पनि हेर्नुहोस् है, मैले यो बिचको व्हीललाई चलाए भने के हुन्छ त, ध्यान दिनुहोस् है हामीले के हुन्छ त, यो अर्कोमा देख्नुभयो सुरुको उसमा गयो, फेरि हामी तल पनि आउन सक्छौं। यो चाहिँ बिचको व्हील प्रयोग गर्यो भने हामी तलमाथि गर्न अथवा सार्न सक्छौं। अर्को कम्प्युटरको भाग रहेको छ स्पिकर्स। स्पिकर्स आर युज्ड टु लिसन टु म्युजिक अर अडियो फ्रम कम्प्युटर। स्पिकर चाहिँ के को लागि प्रयोग हुन्छ त, गीत सुन्न भयो अथवा अडियो कोही मान्छेहरू बोलेको भयो सुन्नको लागि चाहिँ स्पिकरको प्रयोग हुन्छ र यो चाहिँ स्पिकरको चित्र हो। अर्को रहेको छ प्रिन्टर। तपाईहरु सबैलाई प्रिन्टरको काम के हो र के गर्छ भनेर थाहा होला। A printer is used to print text and pictures on paper. This is called a hard copy output. है प्रिन्टरले चाहिँ कुनै कुराहरू प्रिन्ट गर्नका लागि प्रयोग गरिन्छ, जस्तै पिक्चर भयो, कुनै पनि पेपरमा लेखिएको प्लेन टेक्स्टहरू भयो है, त्यो चाहिँ प्रिन्ट गर्नका लागि प्रिन्टरको प्रयोग हुन्छ र यो चाहिँ प्रिन्टर हो। देख्नु भएको छ यहाँनिर सुरुमा चाहिँ एउटा प्लेन पेपर छ, यसमा चाहिँ केही पनि छैन र बाहिर आउँदा आउटपुट के भएको छ त, यहाँनिर चाहिँ पिक्चर प्रिन्ट भएर आएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँनिर एकजना केटी मान्छे कम्प्युटरमा काम गरिरहेको छ, केही कुरा टाइप गरेको छ र प्रिन्टरमा प्रिन्ट भइरहेको छ। यसलाई चाहिँ के भनिन्छ त, हार्ड कपी आउटपुट भनेर भनिन्छ। अब चाहिँ हामी समरी तर्फ जानेछौँ, यानी कि हामी पाठको अन्तिमतिर आयौं। आज हामीले यो पाठमा के सिक्यौं भनेर फेरि रिभाइज गर्नेछौँ। सुरुमा हामीले हेर्यौं पार्ट्स अफ कम्प्युटर। जसरी मानिसको शरीर विभिन्न अङ्गले बनिन्छ त्यसरी कम्प्युटर सिस्टम पनि विभिन्न भागहरू मिलेर बनिन्छ। त्यो भागहरू के हो त, सीपीयू यानी कि सेन्ट्रल प्रोसेसिङ युनिट, नोन एज ब्रेन अफ कम्प्युटर। यसलाई कम्प्युटरको ब्रेन पनि भनिन्छ। अर्को हेर्यौं मोनिटर। मोनिटर चाहिँ टिभीको स्क्रिन जस्तै नै हुन्छ। र अर्को रहेछ माउस है। माउसले हामी के गर्न सक्छौं त, माउसको बटन दुईटा हुन्छ, लेफ्ट राइट र बिचमा स्क्रोल गर्ने पनि हुन्छ है। त्यसलाई चाहिँ हामी लेफ्ट क्लिक गर्न सक्छौं, राइट क्लिक गर्न सक्छौं, पेजलाई तल माथि पनि गर्न सक्छौं। अर्को रहेको छ किबोर्ड। किबोर्डमा के हुन्छ त, A to Z सम्म भएको अल्फाबेट किजहरू हुन्छ, 0 देखिको 9 सम्म नम्बर किज हुन्छ। स्पेशल किज के हो त, इन्टर भयो, ब्याक स्पेस भयो, यिनीहरू चाहिँ स्पेशल किजहरू भयो। अर्को हेर्यो प्रिन्टर है। प्रिन्टरबाट हामीले केही कुराहरू प्रिन्ट गर्न भयो, पिक्चर भयो, टेक्स्टहरू भयो, प्रिन्ट गर्न सक्छौं र त्यसको आउटपुटलाई चाहिँ हार्ड कपी आउटपुट भनेर भनिन्छ। अर्को हामीले स्पिकर हेर्यौं है। स्पिकरले चाहिँ हामी गीत सुन्न सक्छौं, कोही मान्छे बोलेको अथवा अडियोहरू भयो, त्यो चाहिँ कम्प्युटरबाट भएको अडियोहरू चाहिँ सुन्न सक्छौं। अब हामी एक्सरसाइज तर्फ जानेछौं। यो चाहिँ तपाईहरुको लागि एक्सरसाइज भयो। नेम द पार्ट्स अफ कम्प्युटर है। यहाँनिर कम्प्युटरको पार्ट्सहरूको चित्र दिएको छ, तपाईहरुले चाहिँ यो चित्र दिएर यहाँनिर ब्ल्याङ्क्समा भर्नु होला है। यो भर्नु होला, तपाईहरु एकछिन यो भिडियोलाई रोकेर राम्ररी हेर्नु र तपाईहरुले कपीमा भर्नु होला र यसको आन्सर म तपाईहरुलाई दिनेछु। यो भिडियो पज गर्नु है, रोकेर एकछिन सोचेर हेर्नु होला र आन्सर चाहिँ पछि हेर्नु होला। यो चाहिँ तपाईहरुको आन्सर रहेको छ। कतिजनाको मिल्यो होला, कतिजनाको मिलेन होला, त्यही पनि केही छैन। तपाईहरुले यहाँबाट हेरेर तपाईहरुको सबै आन्सर मिलाउनु होला। सुरुको थियो किबोर्ड र यो चाहिँ माउस, अर्को थियो मोनिटर, अर्को थियो स्पिकर, यो चाहिँ प्रिन्टर र यो चाहिँ सीपीयू। तपाईहरुले चित्र हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। आजको पाठ म यति नै राख्नेछु। आशा गर्दछु तपाईहरुले यो पाठ राम्ररी बुझ्नुभयो, कम्प्युटरको पार्ट्सहरू के हो भन्ने बारे पनि थाहा पाउनु भयो होला। अर्को पाठ लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद।